एक्जिबिसनको टाइटल चाहिँ काइटेन तपाईँको हिस्ट्री मेमोरी एन्ड आइडेन्टिटी भनेर छ र यो एक्जिबिसन चाहिँ विशेष गरेर तामाङ समुदायको चाहिँ जुन किसिमको इतिहास रहेको छ त्यो इतिहास र तामाङ समुदायमा जुन अहिलेसम्मको स्मृतिमा रहेको कुराहरू र तामाङ जातिको पहिचानको बारेमा चाहिँ बेस भएर चाहिँ यो एक्जिबिसन चाहिँ गरिएको छ। खासमा चाहिँ यहाँ भएको कलाकृतिहरूमा चाहिँ तपाईँको अब धेरै जस्तो हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ एकदम पुरानो हिस्ट्री चाहिँ होइन तर तपाईँको राणा पिरियडको हिस्ट्री जुन चाहिँ तामाङ समुदायको लागि चाहिँ एउटा अँध्यारो पाटोको रूपमा लिन्छु म चाहिँ जसमा चाहिँ तामाङ समुदायलाई चाहिँ भरपुर उनीहरूले उपयोग गरे अनि उनीहरूलाई चाहिँ कसरी चाहिँ एक हिसाबले दास जस्तो बनाए भन्ने खालको शीर्षकमा चाहिँ धेरै कामहरू रहेको छ। यसमा चाहिँ कागजी रकम भयो अनि बेगानी रकम भयो। कागजी रकममा चाहिँ तपाईँको त्यतिखेरको स्टेटले चाहिँ यो नुवाकोटको बुङथाङको तामाङहरूलाई चाहिँ कागज बनाउन लगाएर अनि यहाँ काठमाडौँ लिएर आउनु पर्थ्यो उनीहरूले चाहिँ त्यो चाहिँ आफ्नो घर आफ्नै बारी चलाए बापतको ट्याक्स तिरे बापत चाहिँ उहाँले चाहिँ त्यतिखेरको स्टेटको लागि चाहिँ फ्रीमा काम गरिदिनु पर्थ्यो। अब यो कामको कुरा गर्ने यसको टाइटल चाहिँ मासिनिया मतवाली भनेको छ। सो मासिनिया मतवाली चाहिँ जङ्गबहादुरले फर्स्ट मुलुकी एन भनेर चाहिँ भनिन्छ जसलाई चाहिँ उसले चाहिँ जुन कानुनलाई चाहिँ लिखिबद्ध रूपमा गरेर कानुन बनाए त्यसमा चाहिँ जातीय अनुसार उनीहरूले वर्गीकरण गरे। त्यसमा चाहिँ मतवाली जातिलाई चाहिँ दुई भागमा विभाजन गरे मासिनिया र नमासिनियामा र नमासिनियामा चाहिँ अब राई गुरुङ उनीहरू मगरहरू पर्ने भए अनि तपाईँको मासिनिया मतवालीमा चाहिँ तामाङ चौधरी हायु शेर्पाहरू भयो। मासिनिया मतवाली भनेको चाहिँ इन्स्लेभ तपाईँको स्लेभ बनाउनु मिल्ने उनीहरूलाई चाहिँ मास्न पनि मिल्ने भन्ने हिसाबले चाहिँ त्यसमा वर्गीकरण गरेर राख्यो होइन अनि यो कामको टाइटल चाहिँ त्यो छ। अनि सो यो काममा चाहिँ डिफ्रेन्ट इभेन्टहरू र इभेन्टहरूलाई चाहिँ एउटा कोलाजको हिसाबले चाहिँ एक ठाउँमा राखेको जस्तै अब पृथ्वीनारायण शाहहरू भयो जस्तै अब यो बोम्बोहरू भन्छ हाम्रो चाहिँ सामानहरू उहाँहरू अहिले पनि स्टिल प्र्याक्टिस गर्नुहुन्छ र अरू चाहिँ कसरी चाहिँ तामाङहरूले गाडी काठमाडौँमा भित्राए भन्ने पनि छ। सो जङ्गबहादुर डेली लाइफहरू त्यस्तो कुराहरू छ र अर्को चाहिँ अहिले कसरी चाहिँ तामाङहरू आफ्नो एउटा पहिचानको लागि चाहिँ एज अ मुभमेन्ट र आफ्नो एउटा छुट्टै स्वायत्त सहितको तपाईँको आफ्नो राज्य एउटा इस्टाब्लिस गर्नुको लागि तामसालिङ राज्य भन्दा चाहिँ उनीहरू कसरी मुभमेन्टमा लागिरहेको छ भन्ने कुराहरू पनि देख्न सकिन्छ यो काममा चाहिँ। सो यो कामको टाइटल चाहिँ गोले काइला भनेर छ। त्यो चाहिँ उहाँ चाहिँ जुन एक्चुअल जुन यहाँ फिगर छ उहाँकै नाम हो खासमा चाहिँ। सो गोले काइला उहाँ तुलाराम तामाङ हो उहाँको नाम चाहिँ तर उहाँलाई गोले काइला भनेर चिन्नुहुन्छ। उहाँ चाहिँ तपाईँको 2007 सालमा जब यो प्रजातन्त्रको जुन मुभमेन्ट सुरु भयो त्यो मुभमेन्टमा चाहिँ उहाँलाई सुरुमै विराटनगरमा चाहिँ गोली हानेर मारिएको थियो र उहाँलाई चाहिँ विराटनगर वरिपरि घुमाएको थियो क्या। उहाँलाई चाहिँ डेड भइसकेपछि चाहिँ यदि तिमीहरू राणाको विरुद्धमा चाहिँ यदि मुभमेन्ट गर्छौ भने चाहिँ तिमीहरू यसरी नै मारिन्छौ भन्ने हिसाबले चाहिँ तर 2007 सालपछि चाहिँ देशमा प्रजातन्त्र आयो र देश परिवर्तन भयो होइन अनि धेरै अब शहीदहरू पनि भयो तर ऊ चाहिँ अब तामाङ समुदाय केही भएर पनि हुनसक्छ। उहाँ चाहिँ कहिले पनि मान्छेहरूलाई चाहिँ थाहा भएन उसको बारेमा चाहिँ होइन र कहिले पनि त्यो चाहिँ प्रकाशमा आएन होइन अनि सो यो चाहिँ अनि त्यही भएर पनि मैले खासमा चाहिँ त्यो हिस्टोरीलाई चाहिँ कसरी चाहिँ थाहा दिने भन्ने हिसाबले चाहिँ यो काम गरेको खासमा चाहिँ हजुर। पिपा पहिला भन्ने बित्तिकै तपाईँको यो तामाङ समुदायको मात्र हुन्थ्यो क्या त्यो चाहिँ होइन पिपा भनेको चाहिँ अरू समुदायको छैन होइन। अब अहिले हेर्ने हो भने चाहिँ आर्मीको सँग तल्लो पोस्टको अरू कास्टकोहरू पनि हुन्छ काम गर्नेहरू होइन। बिहान भर्खर पनि मैले न्युज हेरिरहेको थिएँ अब यो आर्मीले चाहिँ कहिलेसम्म चाहिँ घरको काम गर्ने भने चाहिँ सिनियर पोस्टको चाहिँ घरमा गएर उनीहरूले कामहरू गरिदिनुपर्छ खाना पकाउनुदेखि लिएर सबै गरिदिनुपर्छ होइन। तर उनीहरूले काम भनेको चाहिँ आर्मीको काम हो तर उनीहरूकै गएर घरको काम गर्नु पहिला छ क्या। सो यो पिपा भनेको चाहिँ त्यतिखेरको बेलामा चाहिँ सैनिकको भारी बोक्ने काम गर्ने र तल्लो स्तरको काम मात्र गर्नेहरू हो क्या। र त्यो चाहिँ किन गर्नु पऱ्यो भने उनीहरूलाई चाहिँ अरू काम गर्नुको लागि चाहिँ बन्देज थियो होइन। अरू सरकारी जागिर खानको लागि चाहिँ बन्देज थियो उनीहरूलाई किनकि उनीहरूलाई त्यही काम गर्नको लागि नै भनेर चाहिँ छुट्याएको थियो होइन। सो त्यसैमा बसेर चाहिँ यो काम गरेको यो काम चाहिँ खासमा। सो यो एक्जिबिसन भनेको चाहिँ यति धेरै लामो ऐतिहासिक जुन तामाङहरू उत्पीडनमा परे शोषणमा परे र त्यो शोषणको बावजुद पनि जो जो लड्दै आउनुभयो जतिजना शहीद हुनुभयो जतिले अहिलेसम्म आफ्नो एउटा पहिचान बचाइराख्नुको लागि आफ्नो संस्कृति बचाउनुको लागि
लडाउँदै आएन भयो जस्तो यो कामहरू चाहिँ उहाँहरूप्रति समर्पित हो यो कामहरू चाहिँ यो एक्जिबिसन चाहिँ हजुर Thank you.